아, 라도 봐야 되지, 정말다. 아, 뭐 봐야 돼. 어떤 사람이 아들 그럼 올라? 오늘도. 콰이 땡큐 만나는. 라소 नमस्ते तासी देले फ्याबुला आज तपाई सबै जनालाई वेलकम ब्याक टु दर्जी तामाङ ब्लग र अनि आज चाहिँ म गुम्बाबाट नै ब्लग सुरु गरिराखेको छु मेरो रुमबाटै है तपाईँले थाहा पाउँ थाहा पाइसक्नु भएको छ र आजको ब्लग चाहिँ के छ भने चाहिँ आज चाहिँ स्याटरडे होइन यहाँ वरिपरि साफ सुधारहरू गरेको अनि त्यस्तै छ अनि हाम्रो केटा अब भाइहरूले ग्यालिङहरू प्र्याक्टिस गर्नु पऱ्यो ग्यालिङ पुग्नु पनि अब त्यस्तै साधारण होइन नि त ग्यालिङ पुग्नु धेरै साह्रो पर्छ है र अनि त्यस्तै हाम्रो खेम्बुलाहरूले यताउता साफ सुधार गर्ने धेरै गाइडलाइन हाम्रो गुम्बामा लामाहरूलाई साथी गाइडहरू गरेर साफ सुधार धेरै गर्नुहुन्छ उहाँहरूले पनि है अनि खुसी लाग्छ अनि त्यस्तै हो र अनि आजको ब्लग चाहिँ त्यस्तै छ साफ सुधारहरू गरेको ब्लग छ र भोलिको ब्लग आउनेछ त्यही ठाउँमा प्र्याक्टिसहरू गरेको यताउता र आज पनि 3 बजीदेखि फेरि क्लास छ मेरो होइन भोलि चाहिँ यहाँ 2 क्लास छ एउटा बिहान हुन्छ एउटा बेलुका साङ्सेमा हुनेछ र त्यहाँदेखि पर्सि चाहिँ म उता फेरि सुनादा जाँदैछु सुनादा गएर हप्ता दिन जस्तो बस्नेछु त्यसै क्लासहरू यताउताहरू धेरै भइराखेको छ र खुसी लाग्छ मलाई यसरी मैले क्लासहरू गर्नु पाउँदा र उहाँहरूलाई यसरी सिकाउनु पाउँदा मेरो पनि एउटा भाग्य हो जस्तो लाग्छ है र जसले पनि सिक्नु पाउँदैछ उहाँहरूको पनि एउटा भाग्य हो है ठाउँमा ढाके ठाउँमा उहाँहरूले प्र्याक्टिसहरू गर्नु पाउँदा कृति कालीको पूजाहरू यसरी प्र्याक्टिसहरू गर्नु पाउँदा धेरै तपाईँहरू पनि भाग्यमानी हो सोच्नुहोस् होइन त्यस्तै छ र आजको ब्लग चाहिँ साफ सुधारहरू गरेको र यताउता हाबी जाबी ब्लगहरू जोडेको छु मैले हेर्नुहोस् है त ल ओके ल हाम्रो चाहिँ यहाँ साङफुर बनिँदैछ अब साङफुर मजाले साङफुर चाहिँ यतिको बनिसक्यो हाम्रो अहिले यतिको अब यहाँ यतै गाउँको चाहिँ हुन्छ हाम्रो साङफुर हुँदैछ यहाँ आइपुग्यो एकजना नमस्ते खोइ नमस्ते भनेको है कहाँ गएको तिमी कलेज कलेज गएको होला है ओस यहाँ छ हौ एकजना खोइ नमस्ते भने खोइ अलिकति आउनु नमस्ते भने खोइ कहाँ गएको कलेज गएको ल ल सबैजना यहाँ कलेज जाँदैछ यिनीहरू खोइ नमस्ते भनेको हेर्नुहोस् है यिनीहरू सबैजना कलेज हाम्रो साङपुर जतिको हुँदैछ है यहाँ चाहिँ हाम्रो खासमा चाहिँ अफिस बनिनु चाहिँ हाम्रो अफिस खत्रै हुँदैछ यहाँनिर चाहिँ टाइल्स लगाएर चाहिँ खत्रा हुनेवाला छ हाम्रो अफिस नानी खाएको यहाँनिर चाहिँ होला सबै काटिसकेछ आज चाहिँ अब स्याटरडे हो है आज चाहिँ यताउता साफ सुधार गर्ने डे सबै काटिसकेछ सबै साफ सुधार गरिसकेछ यहाँ त साफ सुधारको मेलो भइरहेको छ यहाँ आज पुरा जोस आइरहेको छ हाम्रो भाइहरूलाई सफाइ अध्ययन चलिरहेको छ यहाँ सानो भाइहरू चाहिँ पढिराखेको सबै यस्तो छ कोहीको ह्यान्ड राइटिङ लेख्ने कोहीको हिजो कोहीको ड्रइङ आमा मेटाउँदै गर्दैछ
स्टुडेन्टले अब यहाँ गेगेन टिचरलाई क्वेसन गर्दै हो का आज इक्जाम थिएछ इक्जाम टेस्ट थिएछ त्यो पनि दुई तिनजना फेल भएको रहेछ अब यहाँ गेगेनले टिचरले चाहिँ के गर्दैछ अब पनि अब यसको फेल हुनेलाई चाहिँ के छ हुनेलाई अब पनिसमा चाहिँ अब पनि अब के गर्नु डाइनिङ हल सफा गर्ने होला के गर्नु अन्त म थाहा छैन त्यसो भनेको मैले यहाँ हाम्रो कति क्लास हो यो क्लास सिक्स अन्त क्लास सिक्सको क्ला केटाहरू चाहिँ खत्रै छ यो क्लासमा चाहिँ भरि छ है साँच्ची नै यही क्लास हो ठिकै छ ल सो र अनि आज चाहिँ स्याटरडे है अनि आज यताउता साफसुधार गर्ने गरिराखेको छ र ग्यालिङहरू सिक्ने प्र्याक्टिसहरू भइराखेको छ कसै कुन कुन क्लासको चाहिँ आज इक्जाम टेस्टहरू रहेछ त महिना महिनामा मन्थली टेस्टहरू है त्योहरू पनि मैले हल्का जोडिराखेको छु र आजको मौसम चाहिँ यति राम्रो रमाइलो भइराखेको छ यहाँ हेर्नुहोस् धर्चो लुङ्दरहरू सबै फरफराइराखेको एक प्रकारको मजाको है र त्यस्तै छ आजको ब्लगहरू हल्का साफ सुधारहरू गरेको सफाइ अध्ययन चलिराखेको र कसैको टेस्टहरू मन्थली टेस्टहरू मैले भनिहालेँ है त्यस्तो त म चाहिँ सपिङहरू गरेर आज स्याटरडे आज सपिङ डे है सपिङहरू गरेर आएको र यहाँको मौसम गुम्बाहरू दर्शन गरिहाल्नुहोस् है त्यो मजाको है अब हाम्रो त यहाँनिर सयपत्री फुलहरू पनि फुल्न थाल्यो सयपत्री फुल फुल्न थालेपछि मनै फुल्छ कि त्यो मजाको उज्यालोमा यति मजाको फुलहरू फुल्दैछ है अब दसैँ दिवाली आयो हाम्रोमा त यतातिर आउनु थाल्यो भनौँ है यहाँनिर चाहिँ अहिले सबैजना यहाँहरू डिस्कसन क्लास भइराखेको छ ल सो र अनि आज चाहिँ म फेरि एउटा मिठाई है मिठाई भन्नाले पनि हाम्रो यहाँ चन्द्रलोकको जोजो राजु जोजोको चाहिँ गाडी उहाँले नयाँ गाडी किन्नुभएको रहेछ र आज पूजाहरू राप्नेहरू गर्नु आउनुभएको थियो र साथसाथै यसरी मिठाई पनि लिएर आउनुभएछ है अब यहाँ ठ्याक्कै अनबक्सिङ गरेर अनि म माथि खेम्बुहरूलाई नानीहरूलाई सबैलाई बाँडिदिन्छु है यहाँ चाहिँ अमृत भोगको रहेछ यस्तो रहेछ मिठाई चाहिँ वाओ यहाँ चाहिँ अब मिठाई चाहिँ ठ्याक्कै म चढाउँछु माथि पहिला चाहिँ यहाँ भगवान्लाई चढाउँ है यहाँनिर चढाउनु पऱ्यो यसरी भगवान्लाई ठ्याक्कै ल मेरो छेउछाउमा पहिला चढाउनु पऱ्यो कहाँ कता जानु आँटेको ल मलाई दाइले खुवाउनु त नुहाउनु जानु आँटेको ल ल यहाँ हाम्रो फेरि यहाँ हाम्रो एकजना साथी पनि छ यहाँ मिठाई दिनु पऱ्यो नि यहाँ जोजोलाई कङ्ग्रेचुलेसन भन्नु पऱ्यो पहिला खोइ कङ्ग्रेचुलेसन भन्नु पऱ्यो नि अरे कहना क्या चाहते हो ए भन्दा फेरि भन्दा रे भन्दा उसले चाहिँ के भन्दैछ यहाँ फेरि हेमेरू सबैजना हेर्दै रहेछ हो ल मिठाई खानु लु अब यहाँ आज स्याटरडे हाफ डे हो अन्त सबै यहाँ खेल्दै रहेछ ल मिठाई खोइ थ्याङ्क यू पनि भन्दैन एउटा एउटा मात्रै एउटा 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 यो त अतालै पो त मिठाई देखेर अप्पै भन्दै त यहाँ फेरि हो मेमे मिठाई से हजुर गिला नि यहाँ खै थ्याङ्क यू भन्यो नि त एन्जेला पनि आज फेरि जो जोलाई कङ्ग्रेचुलेसन भन्नुपर्छ हाम्रो तल चन्द्रलोको जो चन्द्रलोको जोजो हाम्रो राजु जोजोलाई न त खोइ कङ्ग्रेचुलेसन अङ्कल हो अङ्कल मेरो होइन त अबुई उतालाई चन्द्रलोक जोजोको हो त यता खोइ आज यो चाहिँ म चाहिँ लड्डुको ल जोजोको नाममा है अन्त म्यानी म्यानी कङ्ग्रेचुलेसन है तपाईँहरूले यस्तो सक्सेसफुल भइराखेको छ र त्यही हो म खाइहाल्नु पऱ्यो दामी यति मौसम दामी
हाम्रो गुम्बाको दर्शन पनि गरिहाल्नुहोस् है। यति मजाको दर्शन भइरहेछ अनि यहाँ सबै भाइहरू फुटबलहरू खेलिरहेछ यहाँनिर यसरी। अन्त यहाँ हाम्रो एकजना हुनुहुन्छ हाम्रो यहाँनिर सानो सानो मेमेहरू गुलुमुलुहरू पुजन के हो के को जर्सी हो यो चाहिँ कुन चाहिँ उसको जर्सी हो के हो थाहा भएन ऊ यहाँ पर पनि छ हाम्रो यहाँ भाइहरू यति बेसी छ खै हेलो भनेको खै सबैजना फुटबलहरू खेलिरहेछ यसरी खेलिरहेछ गोलो यहाँ आउनु त यसरी खेलिरहेछ सबैजना सामा यहाँ छ उफ यहाँ गुलुमुलु चाहिँ वाओ फुटबल खेल्ने चाहिँ खतरै जर्सी लगाएर के हो अन्त जर्सी लगाएर खतरा भइरहेको छ त खतरा ठिकै भएछ जर्सी हो दामी छ वाओ दामी देखिरहेको छ लु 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 छिटो सब लोक मिल्की खेलो मिल्की मिल्के खोइ यलो कार्ड किसको मिल्की यलो कार्ड ओहो एकजना रोनाल्डो पनि छ यहाँनिर हेलो यस्तो हुन्छ कति खुसी भइरहेको छ यहाँ हेर्नुहोस् यहाँको भ्युजहरू हेर्नुहोस् यति मजाको यहाँ कञ्चनजङ्घाको ठ्याक्कै कञ्चनजङ्घा चाहिँ यहाँ पारिदिएको छ नि त अन्त यहाँ आर्मीहरूले चाहिँ यहाँनिर ठ्याक्कै गरिराखेको मजाले योहरू गरिराखेको यस्तो छ यहाँबाट हेर्नुहोस् हाम्रो गुम्बा चाहिँ हाम्रो नानीहरू सबै एक्सर्साइजहरू गरिराखेको छ यहाँ दुईजना खोइ चुन्डु खेल्नु त यो खेल्नु त अँ मजाको लो खेल्नु यहाँ यहाँ खुट्टा राखेर यहाँ खुट्टा राखेर ल चुन्डु है उसको नाम चाहिँ चुन्डु वा हो लु त आमा लो ए जोड लगा के पुरा पुरा ओमा चाहिँ खतरै खेल्छ नि त यहाँनिर हो यस्तो छ आज चाहिँ यो पार्क खुल्ला भइराखेको छ मजा हुन्छ यो पार्क खुल्ला छ भने चाहिँ खतरा हुँदैछ यहाँनिर खतरा खतरा कुदाउँदैछ खतरा स्पिड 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 हाम्रो सेचुङलाले पनि हाम्रो सेचुङलाले पनि यहाँ गर्नु यस्तो क्युट हो वा टु थ्री यस यस फोर यस फाइभ वाओ सेचुन ल खतरा खतरा सेचुन ल खतरा रातो भयो नि सेचुङलाई त वाओ भेरी गुड लु ल फेरि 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 भएन त भएन त यो त ल फेरि वान्स मोर सेचुन ल ठुलो हुनु पनि नाफा छ यसरी अब उफ्री उफ्री खेल्न पनि हुन्छ उनीहरू अँ भेरी गुड लु त चुन्डु ल यसरी यो छ नि यो छ नि यो अहिले यता मुनिबाट गर्नु यसरी पक्रिनु यो हात उल्ट खतरा यो चाहिँ मौसम ल आज चाहिँ यहाँको मौसम चाहिँ ओभरै दामी छ ओभरै अब घाम पनि अस्ताउनु आँट्यो यहाँको घाम चाहिँ बिहान छ बजी निक्लेको चाहिँ अब बेलुका छ सात बजीसम्म यस्तै साढे पाँच छ बजीसम्म चाहिँ बस्छै बस्छ त्यही कारणले यो जग्गामा घाम लागेपछि चाहिँ गरम चाहिँ जोड हुन्छ हेर्नुहोस् अहिले पनि यस्तो घाम छ यहाँको मौसम चाहिँ मौसमको कुरा गर्नुपर्दा चाहिँ ओभरै दामी छ अनि यहाँको जङ्गलहरू हेर्नुहोस् यस्तो मजाको तितिपातीहरू साङहरू कति मजाले भइराखेको छ अनि भन्नुपर्दा चाहिँ यहाँ हेर्नुहोस् गुम्बा यति मजाको गुम्बा दर्शन गर्नुहोस् है दामी खाएको वाओ अति अति दामी छ है अनि त्यस्तै छ यहाँको तेरो नाम के अरे चुन्डु आमा चुन्डु अरे चुन्डु चुन्डु छ बो हो यस्तो गर्छ कसरी आमा खतरा रहेछ त